आफ्नो धर्मलाई स्थापित गर्नको लागि यो नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने आफ्नो पहिचान फेरि पुनर्स्थापित गर्नको लागि तपाईको नेपालीहरू जागेको अवस्था हो। सारा नेपाली सडकमा आएर सिंहदरबार घेरेर बालुवाटार घेरेर जनताले आफ्नो अधिकार स्थापित गर्छन् र आफ्नो मूल्य मान्यता, आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो धर्म, सम्पदा, सभ्यता, इतिहास आफ्नो कायम गर्छन्। राष्ट्र रहेन भने राजा रहँदैन। राजाको कन्सेप्ट नै के हो भने तपाईको नेपाल छ नि, राजा नेपाल नरहे पनि नेपाली रहन्छन्, तर नेपाल रहेन भने राजा रहँदैन। आज चाहिँ डेमोक्रेसीको धेरै मुरली बज्यो, प्रजातन्त्रको मुरली बजाउने तर जनता मार्ने, देश ठग्ने, जनता ठग्ने कामहरू भयो, देशद्रोही कामहरू भए, जनघाती कामहरू भए। त्यसकारण यो त तपाईको चाहिँ क्लिप्टोक्रेसी, इट इज नट डेमोक्रेसी। त्यो अवस्था देखियो। हाम्रा धेरै जुलुसमा कांग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरू पनि आइरहनु भएको छ, मधेसका साथीहरू पनि आइरहनु भएको छ। सारा चाहिँ तपाईको सहयोग पाइरहेको छन्। नेपाली जनताको हितमा काम गरौँ भन्ने हाम्रो उहाँहरूलाई सुझाव छ। यदि गर्नुहुन्न भने बागमतीमा धेरै पानी बगिसकेको छ। नेपाली जनताले यिनका कुकृत्यहरू, यिनका तपाईको चाहिँ बदमाशीहरू, यिनका अपराधहरू, यिनका बेइमानीहरू एक पहिचान गरिसकेको छ। यी मुद्दा लिएर हामी जनतामाझ गइरहेका छौँ। हिजो चप्पल लाका, हिजो चाहिँ तपाईको चाहिँ जनताका गफ दिएका नेताहरू आज रातारात पजेरो चढ्ने, हवाई गगनचुम्बी महल बनाउने, अरबौं डलरका चाहिँ खेती गर्ने देखेपछि उनीहरूको यहाँभित्र पनि राष्ट्र छ नि। उनीहरूको राष्ट्रले, उनीहरूको मनले, उनीहरूको आत्माले पनि त्यो तपाईको चाहिँ कुकृत्यदेखि उनीहरूलाई पनि फ्रस्ट्रेसन आउँदो रहेछ। जो देशलाई प्रेम गर्छन्, जो माटोलाई प्रेम गर्छन्, जो योग्य छन्, जो दक्ष छन्, त्यो शक्तिलाई हामीले एउटा कित्ता बनाएका छौँ। यही कित्तामा हामीले राजालाई पनि उभ्याएका छौँ। पार्टीको ब्यानर, पार्टीका झन्डाहरूलाई बन्द गरेर सिर्फ राष्ट्रिय झन्डाको चाहिँ हामीले चाहिँ राष्ट्रिय झन्डाको जुलुसको चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ। अब सबैजना जस्तो यही प्रक्रियामा पनि अस्ति कमल थापाले यो राप्रपाको नेतृत्व भनेर चाहिँ विभिन्न पत्र पत्रिकालाई प्रायोजित गरेर समाचार छपाउनु भयो। उहाँले पनि धमिलो पानीमा माछा मार्ने प्रयास हो। दर्शकबिन, जागरण अनलाइन टिभीको अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजंग रायमाझी। सर, स्वागत छ यहाँलाई। धन्यवाद। 240 वर्षको इतिहास बोकेको राज संस्थालाई नेपाली जनताले वंशवादी निरङ्कुश शासन व्यवस्था भन्ने महसुस गरेर लामो सङ्घर्षको फलस्वरूप यसलाई विस्थापित गरिदिए। तर आज फेरि राज संस्थाको पक्षमा राजावादीहरूको सक्रियता देखिरहेका छौँ। यस पछाडिको मूल कारण के हुन सक्छ? धन्यवाद प्रश्नको लागि। तपाईले जहाँसम्म राज संस्थालाई विस्थापित गरेको भन्नुभयो, ठिक हो। तपाईको कागजी रूपमा यो विस्थापित छ, तर नेपाली राज संस्था, नेपाली राजा नेपालमै रहेको, नेपालको आधारको भार सम्हालेको र नेपाली दाजुभाइमा भलाकुसारी गर्दै मठ मन्दिरमा घुम्दै हुनुहुन्छ र ठिक हो, कागजी रूपमा विस्थापित गरेका छन्। तर राज संस्था, यो विस्थापित भन्ने जुन शब्द छ, यो वास्तवमा विस्थापित भन्दा पनि यसलाई निषेध गरेको भन्छु म। यतिखेर शासन सत्तामा राजा छैनन्, तर यो मुलुकको निर्माणसँग गाँसिएको संस्था हो राज संस्था। हामी नेपाल एकीकरण हुनुभन्दा अगाडि 56वटा राष्ट्र थियो। बडा महाराज पृथ्वीनारायण शाहले नेतृत्व लिनुभयो। हाम्रा पिता पुर्खाले साथ दिए र यो देशको एकीकरण निर्माण भयो। र त्यो एकीकरण र निर्माण राज संस्थाको अगुवाईमा भएको हुनाले नेपालको राष्ट्रियताको एउटा आधार स्तम्भ, नेपाली बीचको एकताको एउटा मियोको रूपमा रहन गयो, जसले गर्दाखेरि आजसम्म यो देश स्वाधीन, स्वतन्त्र र सार्वभौम छ। अब वंशवादको कुरा गर्नुभयो, ठिक हो।
राजतन्त्र वंशवादमा नै चल्छ। तर यसमा के छ भन्नुहोला भने यो एउटा चाहिँ हाम्रो परम्परा हो। यसमा बडा महाराजको जेठो छोरा राजा भए, राजाको जेठा छोरा राजा हुने हामीले प्रचलनमा ल्यायौँ र सँगसँगै हामीले राज परिषद तपाईको राजसभाहरू पनि गठन गरेका हुन्छौँ। त्यसमा देशका सुविख्यात बुद्धिजीवीहरू, प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू राखेर त्यस किसिमको संस्था पनि निर्माण गरेका हुन्छ। र राजाले राष्ट्रको लागि र राजाले चाहिँ तपाईको देशको एकताको लागि काम गर्दाखेरि त्यसमा साथ र समर्थन हुन्छ भने कुनै कुनै व्यक्तिले एउटा गलत बाटो लियो, खराब आचरण गर्यो भने त्यसलाई हटाउने त्यसमा व्यवस्थापन पनि गरिएको हुन्छ। र जहाँसम्म तपाईँले वंशवादलाई अलि प्राथमिकता दिएर प्रश्न राख्नुभयो, म त के देख्छु भने राजतन्त्रमा भन्दा यतिखेर वंशवाद, परिवारवाद, फरियावाद, नातावाद, कृपावाद चाहिँ प्रचुर रूपमा देखिन्छ। तपाईको राज संस्थालाई निषेध गरिसकेपछिको जति पनि पार्लियामेन्टहरू बने त्यसमा 55 जोडी लोग्नी स्वास्नी पनि देखियो। बुझ्नुभयो? साली, ससुरा, भान्जा, भान्जी, ज्वाइँ, बुहारी, छोरी पनि देखियो। त्यसकारण यो एउटा चाहिँ तपाईको चाहिँ नकारात्मक भावनाले चाहिँ यो शब्दलाई प्रयोग गरिएको हो। जबकि त्योभन्दा विकृति अवस्था चाहिँ यतिखेर गणतान्त्रिक शासनमा देखिन्छ। अब जस्तै अहिले गणतन्त्रात्मक व्यवस्थामा पनि वंशवाद देखिन्छ। अझै राज संस्थाको बेला भन्दा पनि अहिले बढी हामीले वंशवाद देखिरहेका छौँ भन्नुभयो। तर यो अवस्थालाई जनताले चाहे भने सजिलै गरी परिवर्तन गर्न सक्छन्। तर एकचोटि फेरि राज संस्था स्थापित भयो भने फेरि हामीले भोलिको दिनमा गएर राजा गतिलो भएनन्, देशको हितमा काम गरेनन्, देशलाई बेच्न खोजे भने भोलिको दिनमा नेपाली जनताले के गर्ने त? बडो राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो के हुन्छ भने राष्ट्र रहेन भने राजा रहँदैन। राजाको कन्सेप्ट नै के हो भने तपाईको नेपाल छ नि, राजा नेपाल नरहे पनि नेपाली रहन्छन्, तर नेपाल रहेन भने राजा रहँदैन। बुझ्नु भएन? त्यसकारण राजाको बाध्यता हो। हामीले त्यसको एउटा चाहिँ जुन एउटा बनाएको छौँ नि कन्सेप्ट नै, राजा भनेको राष्ट्रको लागि चाहिँ अक्षुण्ण हुन्छ। राजा राष्ट्रको संरक्षक हुन्छ। राष्ट्र रहनु चाहिँ राजाको लागि चाहिँ बाध्यकारी हुन्छ। त्यो सिद्धान्तले यसमा काम गर्छ। र के हुन्छ भने कुनै पनि देशको एउटा इतिहास छ। बुझ्नुभयो? बङ्गलादेश भन्ने राष्ट्र जो निर्माण भयो त्यसमा त्यहाँको राज संस्था भन्ने छैन। त्यहाँ भाषाको आधारमा, बङ्गाली भाषाको आधारमा उनीहरू टुक्रिएका थिएन्। हिजो पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान भनेर पाकिस्तान थियो। पश्चिम पाकिस्तानमा उर्दू भाषा थियो, बङ्गलादेशमा बङ्गाली भाषा थियो। र त्यो राष्ट्र भाषाको आधारमा निर्माण भयो। त आफ्नो आफ्नो राष्ट्रको चाहिँ एउटा तपाईँको इतिहास छ नि, त्यो कसरी निर्माण भयो भने। तर यो मुलुक चाहिँ राज संस्थाको अगुवाईमा, राज संस्थाको सक्रियतामा निर्माण भएको हुनाले यो हाम्रो राष्ट्रियतासँग अभिन्न रूपमा गाँसिएको छ। त्यसकारण नेपालमा राज संस्था नहुँदाखेरि नेपाल राष्ट्र पनि नरहने सम्भावना हुन्छ। नेपालको अस्तित्वमाथि सङ्कट आइलाग्छ। यतिखेर तपाईँले देखिरहनु भएको छ तराई विभाजनका स्वरहरू, विखण्डनका स्वरहरू प्रचुर मात्रामा निस्किरहेका छन्। नेपालीलाई जातिको आधारमा, भाषाको आधारमा, पहिरनको आधारमा, क्षेत्रको आधारमा मान्छेलाई विभाजन गर्ने, राष्ट्रलाई विभाजन गर्ने प्रक्रिया चलिरहेको हामी देख्छौँ। र यो बहुत सङ्कटपूर्ण अवस्थामा छ। त्यसकारण यो मुलुकको क्यारेक्टर, यो मुलुकको विशेषता, यो मुलुकको चरित्र, यो मुलुकको इतिहास, यसको मूल्य मान्यता, यसका परम्पराहरूलाई हामीले चाहिँ कायमै गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ मनसुबा हो। जस्तै राज संस्था सहित यो देशमा धर्म, संस्कृति, परम्परा, धरोहर जोगाउनको लागि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्दै तपाईँहरू आफ्नो बुलन्द आवाजको साथ अगाडि बढिराख्नु भएको छ। तर आज इसाईकरणको बढ्दो प्रभावको मूल कारण हिन्दू राष्ट्र स्थापना नभएर भन्दा पनि हिन्दू धर्मभित्रै भएको विकृति, तथाकथित तल्लो जातिलाई गरिने भेदभाव के कारणले गर्दा यो भएको जस्तो लाग्दैन तपाईँले? यो प्रश्न पनि महत्त्वपूर्ण छ। ठिक हो,
नेपालमा निषेध र विभेद व्यापक चलेको छ र हामीले जहिले पनि के भन्यौँ भने स्पेसल्ली मेरो कुराहरू चाहिँ के छ भने यो मुलुकमा जति पनि समस्याहरू आज देखाइएको छ नि धेरै कृत्रिम समस्या छ। यो मुलुकको वास्तविक मूल समस्या भनेको दलितको समस्या हो। हजारौँ वर्षदेखि हामीले दलितमाथि चाहिँ यो देशमा चाहिँ ठुलो दबाउनु भएको छ। त्यसकारण दलित मुक्ति उनीहरूलाई अपेलनमा परेका त्यो वर्गलाई मूल प्रवाहमा ल्याउने हामीहरूको दायित्व हो। यो देशको सबभन्दा ठुलो समस्या हो र यसको समाधान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामी मुखर रूपमा बोलिरहेका छौँ। तर आजको दिनमा ती तथाकथित तल्लो जातिहरूले अधिकार पाएका छन्, बोल्ने मौका पाएको छन्। तपाईँ आफै पनि यही गणतान्त्रिक व्यवस्थाको कारणले गर्दा आज राजा आऊ देश बचाऊ भनेर खुला रूपमा भन्न पाइराख्नु भएको छ। तर भोलिको दिनमा राज संस्था स्थापित भयो भने फेरि प्रेस स्वतन्त्रतामाथि हनन हुनेछ, फेरि जनताहरूले बोल्ने अधिकार पाउने छैनन्। त्यसै कारणले गर्दा राज संस्था कुनै हालतमा पनि स्वीकार्य छैन भनेर आज गणतन्त्रवादी नेताहरूले, राजनैतिक विश्लेषकहरूले भन्दै हुनुहुन्छ। यसमा हजुरको के बुझाइ छ? यो चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयास हो। गणतन्त्र, रिपब्लिक र डेमोक्रेसी भने अलग कुरा हो, बुझ्नुभयो? गणतन्त्र भएको देशमा कोरियामा हेर्नुहोस् त, उत्तर कोरियामा त्यहाँ गणतन्त्र छ तर त्यहाँ डेमोक्रेसी छैन। चीनमा हेर्नुहोस् त्यहाँ गणतन्त्र छ, डेमोक्रेसी छैन। विश्वका धेरै देशहरूमा गणतन्त्र भएको तर डेमोक्रेसी नभएको अवस्था छ र हाम्रो देशमा पनि गणतन्त्र भएको तर डेमोक्रेसीमाथि चाहिँ धज्जी उडाएको। भर्खर 13 वर्ष पुगेको छ गणतन्त्र स्थापित भएको। यति छोटो समयमा नै हजुरले गणतन्त्र असफल भयो भनेर भन्दै जाँदा यो कतिसम्मको जायज होला? सुन्नुहोस् न, मुलुक डेभलपमेन्ट गर्नलाई 5 वर्ष 10 वर्ष काफी छ। 13 वर्ष त ठुलो समय हो। तपाईँको लोकतन्त्र कालमै पनि तपाईँको 46 भन्दा यता चाहिँ हामी कहाँ चाहिँ डेमोक्रेसी भनिएको छ, बुझ्नुभयो? त्यसकारण सबभन्दा मुख्य कुरा के हुन्छ भने जनताको जीवन स्तरमा परिवर्तन आयो कि आएन भन्ने एउटा हुन्छ, सुशासन हुन्छ, बुझ्नुभयो? मानव अधिकारका कुराहरू हुन्छन्, नागरिक अधिकारका कुराहरू हुन्छन्, करप्सन कन्ट्रोलका कुराहरू हुन्छन्, बुझ्नुभयो न? र हामीलाई चाहियो मुख्य कुरो के? परिणाम, नतिजा के आयो त? यहाँ त कलह मात्रै छ, द्वन्द्व मात्रै छ र विखण्डनको चाहिँ एउटा उन्मुख छ, बुझ्नुभयो? नेताहरू, जनताहरू के हुन्छ भन्नुहोला भने डेमोक्रेसी भनेको जनताको शासन हो, बुझ्नुभयो? नागरिकको शासन हो। तर यहाँ नागरिकले शासन गरिरहेको छैन। यहाँ केही मुठीभर दलाल, माफिया, बिचौलिया, तपाईँको समाज विरोधी, तपाईँको भ्रष्टहरूले शासन गरिरहेको अवस्था छ। यसलाई चाहिँ नेतामुखी शासन भयो, जनमुखी शासन भएन। हामीलाई राजावादी भन्नुहुन्छ, तपाईँहरू पत्रकार राजावादी बनाइदिनु भएको छ। हामीले आफूलाई राजावादी त भनेका छैनौँ, तपाईँहरूले भनिरहनु भएको छ। हामी माटोवादी हो, राष्ट्रवादी हो, देशभक्त हौँ। हामी यो मुलुक माटोलाई केन्द्रमा राखेर, यो मुलुकलाई केन्द्रमा राखेर सोच्ने वर्ग हौँ, पार्टी हौँ, शक्ति हौँ। हामीले चाहिँ के भनेको भने आज चाहिँ डेमोक्रेसीको धेरै मुरली बज्यो, प्रजातन्त्रको मुरली बजाउने तर जनता मार्ने, देश ठग्ने, जनता ठग्ने कामहरू भयो, देशद्रोही कामहरू भए, जनघाती कामहरू भए। त्यसकारण यो त तपाईँको चाहिँ क्लिप्टोक्रेसी, इट इज नट डेमोक्रेसी, त्यो अवस्था देखियो। अब हामीले अहिले तपाईँहरूले करिब पुरानो शासनको कुरा चाहिँ को हिसाबले तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुन्छ। हामी बिल्कुलै पुरानो शासनको हुबहु कपी गर्दै छैनौँ। हामी के भनिरहेका छौँ भने आजसम्म इतिहासमा जे जति हाम्रा पुर्खाहरूले राम्रो काम गरे, यो देशलाई फाइदा हुने काम गरे, नेपालीलाई एकतामा बाँध्ने काम गरे, यो देशको समृद्धिमा जे जस्ता योगदानहरू दिए, हामीलाई विश्वको हाम्रो स्वाभिमान, हाम्रो गौरव बढाउन जे जस्ता कामहरू गरे, ती कामहरूलाई आत्मसात गर्ने र 21औं शताब्दीको चुनौती तपाईँको आज विश्वका जे जति समृद्ध, सभ्य, सुसंस्कृत राष्ट्रहरू छन्, त्यो राष्ट्रको जनताले पाउने नागरिक अधिकार हामी पनि यहाँ दिने र हामीले डेमोक्रेसी भित्रको जो विष, जो एउटा चाहिँ क्लेप्टोक्रेसीको रूपमा छ, त्यसलाई निचोरेर एउटा शुद्ध, एउटा समुन्नत, एउटा सार्थक
प्रजातन्त्र, जनतासँग गाँसिएको प्रजातन्त्र, नेतामुखी प्रजातन्त्र होइन, माफियामुखी प्रजातन्त्र होइन, जो चाहिँ माफियाले हाइज्याक गरेको प्रजातन्त्र होइन, जनमुखी, नागरिकमुखी, नागरिकतन्त्र, नागरिकको शासनको पक्षधर हौँ। हामीले त के भनेको हो भने राष्ट्र संस्थालाई एउटा अभिभावकको रूपमा राखौँ। यो देशको क्यारेक्टर भएको हुनाले, यो देशको परम्परा भएको हुनाले हामीले त्यो अमूल्य निधिहरूलाई हामीले एउटा अभिभावकको रूपमा राख्ने र त्यो संस्थालाई दलभन्दा माथि उठेको, वादभन्दा माथि उठेको, विचारभन्दा माथि उठेको साझा सम्पूर्ण नेपालीको साझा संस्थाको रूपमा त्यसलाई कायम गर्ने र त्यसले नेपाली एकता वृद्धि गर्नलाई, नेपाली बीचमा एउटा प्रेममय भावना जागृत गर्न त्यसले महत्त्वपूर्ण योगदान दिन्छ। 250 वर्षदेखि आजसम्म यो मुलुक विश्वको स्वतन्त्र मुलुक हो, हामी कहिले पनि पराधीन भएनौँ। 250 वर्षदेखि नेपाली राष्ट्र संस्थाले यो मुलुकलाई तपाईको एउटा चाहिँ यो अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा सार्वभौम, अखण्ड, स्वाधीन र स्वतन्त्र मुलुक बनाएर ल्याइरहेको थियो। त्यो संस्थालाई हामीले चाहिँ राजनीतिमा इन्भल्भ नगरौँ, राजनीतिमा राजतन्त्रलाई, राज संस्थालाई राजनीतिमा नगासौँ, त्यो राजनीतिभन्दा माथि राखौँ र जनताको शासन जनताबाटै त्यसको एउटा समुन्नत, एउटा निष्पक्ष, एउटा सार्थक तपाईको चाहिँ एउटा सार्थक तरिकाले शासन हुनुपर्दछ र यो भनेको चाहिँ तपाईको चाहिँ जनमुखी, नागरिकमुखी शासन व्यवस्थाको हामी पक्षधर हौँ। जस्तै अधिवक्ता स्वागत नेपालले हिजो अस्ति भर्खरै आफ्नो अन्तर्वार्तामा राजाको पक्षमा आन्दोलन गर्ने भनेको दरबार हत्याकाण्ड मचाउनेहरूले नै यो गरिरहेका छन् भनेर हजुरहरूमाथि आरोप लगाउनु भएको छ। यो आरोपमा कतिको सत्यता होला? होइन, अब अहिले राज संस्थालाई निषेध गरेको पनि 13-14 वर्ष भयो। अब डेमोक्रेसी भन्छन् उनीहरूले, हामी त यो डेमोक्रेसी देख्दैनौँ, क्लिप्टोक्रेसी देख्छौँ। भ्रष्टाचार व्यापक रूपमा चाहिँ भ्रष्टाचार नेताहरूले गर्ने, रातारात नेताहरू अरबपति खरबपति हुने, जनता झन्झन दरिद्र निमुखा असहाय भएर जाने, यस्तो परम्परा, यस्तो शासन पद्धतिलाई हामी डेमोक्रेसी चाहिँ भन्दैनौँ। हामी क्लिप्टोक्रेसी, चोरतन्त्र होइन, एउटा चाहिँ फटातन्त्र भनिरहेका छौँ। र जहाँसम्म उहाँले यो प्रश्न गर्नुभयो त हामीले त बारम्बार चुनौती दिइरहेका छौँ यो सत्तालाई। राजा वीरेन्द्रको हत्यारा पत्ता लगाऊ, मदन भण्डारीको हत्यारा पत्ता लगाऊ होइन। हामीले चाहिँ हिजो तिमीले राजामाथि विभिन्न लान्छना लगाउँथ्यौ, तिमीले मूर्ति चोर भन्यौ, तपाईँहरूले अनेक लान्छना लगाउनुभयो नि, तर तपाईँहरूको हातमा शासन आएको त आज 30 वर्ष भयो होइन। त छानबिन गर्नुहोस् न, हामीले बारम्बार भनेको छौँ, तर उनीहरू छानबिन गर्दैनन् किनभने यो झुटो आरोप थियो। र राजा ज्ञानेन्द्रलाई त मैले 40 वर्षदेखि नजिकबाट चिन्दछु, बुझ्नुभयो। उहाँ एउटा उद्यमशील व्यक्ति हो, काम गरेर खानुपर्छ भन्ने मान्छे हो। र उहाँ एउटा राजाको छोरो भएर पनि उहाँले हमेसा आफ्नो चाहिँ एउटा व्यवसाय गरेर एउटा काम गरेर खानुपर्छ भन्ने चाहिँ एउटा मान्यताले उहाँले गरेको देखिन्छ। आजको दिनमा तपाईँ भ्याट अफिस जानुहोस्, ट्याक्स अफिस जानुहोस्, ट्याक्स अफिसका त्यहाँका कर्मचारीले के भन्छन्? राजा ज्ञानेन्द्रको उद्यमहरूमा, उद्योगहरूमा, उहाँको कारोबारहरूमा जसरी ट्रान्सप्यारेन्सी छ, पारदर्शिता छ, त्यस किसिमले गर्नुहोस् भनेर चाहिँ त्यहाँ भ्याटका कर्मचारीहरूले भनिरहेको देख्छौँ। र उहाँले देशको रोजगारी बढाउनलाई र देशमा चाहिँ उहाँ एउटा नेपालको असाध्यै राम्रो ट्याक्स पेयर हो, बुझ्नुभयो। त्यसरी उद्यम गरेर खानुपर्छ भन्ने राजालाई हामीले गलत मान्छे, व्यापारी भनेर आक्षेप लाउने र जनताको धन लुट्ने, राज्य कोष लुटेर हिजो चप्पल लाएर हिजो एक छाक खाना कहाँ पाइन्छ भनेर हिँडेका, हामीले हाम्रो आँखा अगाडि हिँडेका ती मान्छेहरू आज हाम्रै अगाडि अरबपति र खरबपति भएर निस्केका छन्। त्यसकारण स्वागत नेपालहरूले जो प्रश्न उठाइरहेका छन्, स्वागत नेपालले यस्ता प्रश्न आफैमाथि गरून्। यस्ता प्रश्नले आकाशमा थुकेर आफ्नै मुखमा छिटा पर्ने खालका प्रश्नहरू हुन्। जस्तै अब तपाईँ पछिल्लो केही समयमा
नेपालको भारतसँग सम्बन्ध चिसिँदै गइरहेको छ। भारतले कम्युनिस्ट सरकारलाई, कम्युनिस्ट नेताहरूलाई नरुचाइएको हामीले देखिरहेका छौँ र यति बेला भारतको पनि राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि भित्री रूपमा लागिरहेका छन् भन्ने पनि आशंका गरिएको छ। यसमा तपाईँको के बुझाइ छ? राम्रो प्रश्न गर्नुभयो, प्रश्नलाई फेरि धन्यवाद छ। यो अहिलेको जो हामी कहाँ सत्ता छ नि, यो भारतद्वारा स्थापित सत्ता हो। यसमा क्रिस्चियनहरूको पनि भूमिका छ। हिजो दिल्लीमा बसेर यहाँ सुरुङ युद्ध भन्थे, 17,000 नेपालीको रगतको खोला बगाए, कैयौँ दिदीबहिनीहरू तपाईँको विधवा भए, कैयौँ दिदीबहिनीहरू आज चाहिँ अफ्रिकाको डान्स बारहरूमा अस्मिता बेचेर चाहिँ जीवनयापन गर्न परिरहेको छ। दाजुभाइहरू कति तपाईँको चाहिँ कति बालबच्चाहरू टुरा भए, दाजुभाइहरू अरबको 50 डिग्रीमा टेम्परेचरमा गएर गोली खान परेर लास फिर्ता भइरहेको छ। यो चित्रण त तपाईँ हाम्रो अगाडि सामुन्ने छ नि। त्यसकारण हिजो उनीहरूले स्थापित गरेको हुनाले यो सत्तालाई हामीले दलाल सत्ता, भारत विदेशीहरूको दास भनेर चाहिँ यस किसिमको कठोर तपाईँको चाहिँ हामीले जो आरोप र चित्र हामीले चाहिँ मतलब अभिव्यक्ति दिइरहेका छौँ नि, यसको पछाडिको कारण चाहिँ के हो भन्नुलाई भने उनीहरूले जब सत्ता स्थापित भए उनीहरूले चाहिँ हाम्रा कैयौँ खोलाहरू कौडीका दाममा बिक्री गरे। हेर्नुहोस्, र हाम्रा तपाईँको चाहिँ नागरिकताहरू यस्ता यस्ता ऐन कानुनहरू ल्याउन थाले जो नेपालीलाई अल्पमतमा पार्ने, यहाँको वास्तविक नेपालीलाई अल्पमतमा पारेर अङ्गीकृतहरूका पक्षमा, बुझ्नुभयो। सजिलैसँग चाहिँ तपाईँको पटनाका चाहिँ बजारहरूमा, मधुबनीका बजारहरूमा यहाँ नेपाली नागरिकता किन्न पाइन्छ भन्ने चाहिँ साइनबोर्डहरू चाहिँ पत्र पत्रिकामा मिडियामा व्यापक देख्नुभयो। मैले त स्थलगत देखेँ, बुझ्नुभयो। यस किसिमको परिपाटीले यो मुलुकको चाहिँ तपाईँको चाहिँ यो देशद्रोही कदम थियो, बुझ्नुभयो। यस्तै प्रकारले यिनीहरूले चाहिँ महाकाली जो हाम्रो सम्पूर्ण सम्झौतामा के भनेको छ भने महाकाली पारीको भूभागमा मात्रै नेपाल सरकारको, नेपालको राजाहरूको अधिकार नलाग्ने भनेपछि त सिङ्गो महाकाली नदी हाम्रो हो नि। त्यस्ता महाकाली नदीहरूलाई साझा नदी बनाएर, बुझ्नुभयो, 1 खरब 20 अरब सालाना आम्दानी हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ भन्ने यिनै खड्गप्रसाद ओली, शेरबहादुर, पशुपति शमशेर, यिनै तपाईँको चाहिँ लोहनी होइनन् र? त्यसकारण यिनै माधव नेपाल, झलनाथहरू त हुन्। त यिनले सत्ता लिप्साको लागि, सत्ता स्वार्थको लागि यिनले यसरी हाम्रो राष्ट्रिय स्वार्थलाई तपाईँको गौण गरेर वैदेशिक स्वार्थको परिपूर्तिमा यिनीहरू लागेका व्यक्तिहरू हुन्। त्यसकारण यिनीहरूले नेपाल राष्ट्रको सुरक्षा, नेपाल राष्ट्रको रक्षा, यसको स्वार्थमा काम गर्न सक्दैनन्। यी देशघाती हुन् भनेर हामीले चाहिँ जो अभिव्यक्ति दिइरहेका छौँ, यी नै प्रमाणहरू हुन्। त्यसकारण अब अहिलेको अवस्था चाहिँ के हो भन्नु होला भने यतिखेर यिनका भ्रष्टाचार, यिनका अपराध, यिनका काला करतुत, यिनका कुकृत्यहरूले तपाईँको जब नेपाली जनता यिनीहरूसँग तपाईँको चाहिँ आक्रोशित छन्, मतलब एउटा तपाईँको चाहिँ तपाईँको वितृष्णा पैदा भएको छ, त यो बेलामा तपाईँको यिनीहरूले जो नक्सा प्रकरण आयो, त्यो प्रकरण आइसकेपछि भारतको मानसिकता चाहिँ के देखिन्थ्यो भन्नुलाई भने हिजो हामीले स्थापित गरिदिएको, हामीले लोकतन्त्रको भ्रम तुल्याएर नेपाली जनतालाई भ्रमित तुल्याएको होइन, हामीले चाहिँ तपाईँको गोली गट्ठा बारुद पैसा खाना पाना सारा त उनीहरूको चाहिँ लगानीमा गरेको मान्छे आज यी दासहरूले हाम्रो काम गरेनन् भनिसकेपछि यिनीहरूमाथि चाहिँ पक्कै पनि तपाईँको चाहिँ नेपाल भारतको सम्बन्ध चिसिएको छ। तर यो सम्बन्ध चिसिनुको पछाडि नेपाली जनताको जागरुकताको कारणले यिनीहरू दलालहरूको चाहिँ मुखौटाहरू जनसमक्ष उजागर भएर आएका र यिनको अन्तर्राष्ट्रिय साख गुमेको, यिनको यहाँ मात्रै होइन आज विश्वभरि नै यिनीहरू के कस्तो मान्छे भन्नु होला भने कम्मल ओढेर घिउ खाने, आफूलाई समाज एकदम अनेक समाजवादी, जनवादी, लोकतन्त्रवादी भनेर चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने, मुरली बजाउने, तर काम चाहिँ के गर्ने भने जनताको धन हँसुरे पार्ने, तपाईँको चाहिँ भस्मासुर प्रवृत्ति, बुझ्नुभयो। र यिनको जो संविधान यिनीहरूले राज्य प्रणाली यो ल्याएका छन् 8 खरब
पनि हाम्रो अहिले आम्दानी छैन। हेर्नुहोस्, 16 खरबको खर्च गर्ने संविधान ल्याउनु भनेको देश डुब्दैन र त। यसरी सिधै तपाईँको चाहिँ दिनलाई रात पार्ने, रातलाई दिन हो भनेर भन्ने यस किसिमको जो प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्ध आज देशभक्त राष्ट्रवादी र तपाईँको प्रजातन्त्रवादी प्रगतिशील सबै देशभक्त शक्तिहरू जागरुक भएको छ। आज उनीहरू दलको झन्डा होइन, राष्ट्रिय झन्डा लिएर अगाडि बढेको छ। आज 2-4 हजार जनालाई बाइक र्याली निकाल्दैमा यति सजिलै गरी राष्ट्र संस्थामा फर्किएला त शेखरजी? राम्रो प्रश्न फेरि पनि राम्रो प्रश्न गर्नुभयो। यहाँ 2-4 हजार मात्रै छ। तपाईँले चाहिँ हेर्नुहोस् त, मेचीदेखि महाकाली कुन चाहिँ यस्तो गाउँ छैन, कुन चाहिँ यस्तो सहर छैन जहाँ हजारौँको सङ्ख्यामा ननिस्केको होस्। तपाईँ आफै बिचमा मिल्न सक्नु भएको छैन। सबै अभियानले आफ्नै नामको ब्यानर अगाडि निकालेर छुट्टै कार्यक्रम गर्नुपर्ने, तर तपाईँ सबै राष्ट्र संस्था पक्षधरहरू एकै ठाउँमा आएर एकीकृत भएर चाहिँ कार्यक्रम किन गर्न नसक्ने? ठिक हो, सुन, एउटा समय बलवान छ। कुनै बेला गणतन्त्रको एउटा लहर थियो नेपालमा, तर यतिखेर गणतन्त्रसँग वितृष्णा भएर गणतन्त्रको नतिजा नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा नआइसकेपछि, अत्याचारले पराकाष्ठ नागिसकेपछि नेपाली जनताहरू एउटा चाहिँ तपाईँको जुर्मुराएको अवस्था हो। त के हुन्छ भन्नुहोला भने, प्रत्येक दिन यहाँ राजाको पक्षधर तपाईँको चाहिँ राज संस्था सहितको डेमोक्रेसी भन्दै प्रत्येक दिन तपाईँको हजारौँ सङ्गठनहरू निस्किरहेका छन् आफ्नो धर्मलाई स्थापित गर्नको लागि। यो नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने आफ्नो पहिचान फेरि पुनर्स्थापित गर्नको लागि तपाईँको नेपालीहरू जागेको अवस्था हो। प्रत्येक दिन नयाँ सङ्गठन निस्केको अवस्था हो। त्यसकारण तपाईँको चाहिँ अहिले मेरो समन्वयमा, मेरो जानकारीमा 1061 सङ्गठनहरू आइसकेका छन् र यी सबै सङ्गठनहरूलाई हिजो तपाईँको जसरी हामीले चाहिँ तपाईँको चाहिँ दलको झन्डा लिएर, हाम्रो पार्टीको ब्यानर लिएर आउँथ्यौँ, आज हामीले पार्टीको ब्यानर, पार्टीका झन्डाहरूलाई बन्द गरेर सिर्फ राष्ट्रिय झन्डाको चाहिँ हामीले चाहिँ राष्ट्रिय झन्डाको जुलुसको चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ। अब सबैजना जस्तो यही प्रक्रियामा पनि अस्ति कमल थापाले यो राप्रपाको नेतृत्व भनेर चाहिँ विभिन्न पत्र पत्रिकालाई प्रायोजित गरेर समाचार छपाउनु भयो। उहाँले पनि धमिलो पानीमा माछा मार्ने प्रयास हो। हामीले कमल थापाजी लगायत सम्पूर्ण को काङ्ग्रेस, को कम्युनिस्ट, यो देशको साझा मुद्दा हो, यो राष्ट्रियताको मुद्दा हो, यो नेपाल र नेपालीको मुद्दा हो, यो नेपालवादको मुद्दा हो। त्यही कारण को काङ्ग्रेस, को कम्युनिस्ट होइन, सबैजना राष्ट्रिय झन्डामा आउनुहोस्। यो देशलाई सङ्कटबाट पार लानको लागि यो सबैजना मिल्नुपर्ने साझा मुद्दा तय गरेर जानुपर्ने एउटा चाहिँ चुनौती हो। आउनुहोस् भनिरहेका छौँ। तपाईँलाई एउटा कुरा म भनिदिउँ, हाम्रा धेरै जुलुसमा काङ्ग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरू पनि आइरहनु भएको छ, मधेसका साथीहरू पनि आइरहनु भएको छ। सारा चाहिँ तपाईँको सहयोग पाइरहेको छन्। यसको कारण चाहिँ के हो भन्नुहोला भने अर्जुनजी, जो काङ्ग्रेसी छन् नि, उनका हिजो चप्पल लाएका, हिजो चाहिँ तपाईँको चाहिँ जनताका गफ दिएका नेताहरू आज रातारात पजेरो चढ्ने, हवाई गगनचुम्बी महल बनाउने, अरबौँ डलरका चाहिँ खेती गर्ने देखेपछि उनीहरूको यहाँभित्र पनि राष्ट्र छ नि। उनीहरूको राष्ट्रले, उनीहरूको मनले, उनीहरूको आत्माले पनि त्यो तपाईँको चाहिँ कुकृत्यदेखि उनीहरूलाई पनि फ्रस्ट्रेसन आउँदो रहेछ। त्यसकारण उनीहरूले चाहिँ अब तपाईँको चाहिँ त्यो कम्युनिस्टको नेताहरू पनि सुन्न, 2-4 हजार काङ्ग्रेसीले लुट्यो होलान्, 4-5 हजार कम्युनिस्टले लुटिरहेको होलान्। सबै कम्युनिस्टहरू त तपाईँको देशद्रोही छैनन् नि, उनीहरू त राष्ट्रियताको मामलामा सजग छन्। ती सदाचारी शक्ति, हामी देशभक्त शक्ति भन्छौँ, काङ्ग्रेसभित्रको देशभक्त शक्ति, कम्युनिस्टभित्रको देशभक्त शक्ति, तराईको देशभक्त शक्ति, सारा शक्ति एक ठाउँमा आएर अब हामीले 2टा किता भनेका छौँ। देशद्रोही, जनघाती, भ्रष्टाचारी, बलात्कारी, दुराचारी, अध्यक्ष, जो तपाईँको चाहिँ एउटा चाहिँ भ्रष्ट चाहिँ तपाईँको चाहिँहरूको जमात, त्यसलाई हामीले देशद्रोहीको जमात बनाएका छौँ। र जो सदाचारी छन्, जो नैतिकवान छन्, जो देशलाई प्रेम गर्छन्, जो माटोलाई प्रेम गर्छन्, जो योग्य छन्, जो दक्ष छन्, त्यो शक्तिलाई हामीले एउटा कित्ता बनाएका छौँ। यही कित्तामा हामीले राजालाई पनि उभ्याएका छौँ र यो कित्ताको अब यो कित्ताले अब यो देशको नेतृत्व लिनुपर्छ र ती भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कानुन बनाएर हामीले अहिले स्वतन्त्र नागरिक आयोगको कुरा गरेका छौँ, हामीले नागरिक सरकारको कुरा गरेका छौँ। नागरिक सरकार भनेको के हो?
बुझ्नुभयो? यिनै देशभक्तहरूको पार्टीको सरकार होइन, यो देशभक्त नेपालीको सरकार हो। र यो सरकार, नागरिक सरकारले नागरिक आयोग गठन गरेर हामी निष्पक्ष छानबिन गराउँछौँ र यो देशको लुटिएको र यो देशको राज्यकोष जसले लुटेका छन्, चाहे ती राजनीतिज्ञ हुन्, चाहे ती प्रशासक हुन्, चाहे ती काला व्यापारी हुन्, पञ्चायत कालदेखिको अहिलेसम्मको जति पनि लाभका ओहदामा बसेका छन् तिनको सम्पूर्णको छानबिन गरेर हामी तपाईको छानबिन गरेर नेपाली जनताको लुटिएको धन नेपाली जनताकै राज्यकोषमा फिर्ता ल्याउँछौँ र नेपाली असहाय निमुखाहरूको चाहिँ उनीहरूको चाहिँ एउटा समृद्धिको लागि, उनीहरूको एउटा चाहिँ सुखी जीवनको लागि हामी खर्च गर्छौँ भन्ने हाम्रो चाहिँ नीति नै छ। अब अन्तिममा राज संस्था पुनर्स्थापनाका लागि तपाईहरुको आगामी योजना के छ? ठिक हो, राम्रो प्रश्न गर्नुभयो। अब हामीले अहिले चाहिँ जिल्ला जिल्लामा, स्थानीय निकायहरूमा, गाउँ गाउँमा, टोल टोलमा हामीले चाहिँ एउटा जनतालाई सुसूचित गर्ने, जनतालाई सत्य के हो, तथ्य के हो भन्ने हामीले जानकारी गर्ने कार्यक्रम गरिरहेका छौँ। र यो बिचमा मैले पनि धेरै मिडियामा हामीले प्रधानमन्त्रीलाई, हामीले कांग्रेस अध्यक्षलाई, हामीले चाहिँ यो कम्युनिस्ट पार्टीलाई, सबै पोलिटिकल राजनीतिक पार्टीका नेताहरूलाई के भनिरहेको छौँ भने निषेध र विभेदको राजनीति नगर्नुहोस्, बुझ्नुभयो? र यस किसिमको करप्सन, यस किसिमको कुशासन, यस किसिमको विकृति, व्यथिति, विसङ्गति, अपराध, राज्य आतङ्क बन्द गर्नुहोस् र एउटा गोलमेज सम्मेलन बनाउनुहोस्। त्यस गोलमेज सम्मेलनमा राजालाई पनि बोलाउनुहोस् र सत्तामा भएका नभएका, हाउसमा भएका नभएका विप्लवलाई जङ्गल लखड्नु भएको छ उसलाई पनि बोलाउनुहोस्। हामीलाई निषेध गर्नुभएको छ, हामीलाई राजनीति गर्न ढोका बन्द गर्नुभएको छ, हामीलाई पनि बोलाउनुहोस्। सबै निषेध गरिएको भए आज राप्रपाले राजनीतिक सङ्गठनमा राज संस्था र हिन्दू राष्ट्र भनेर पार्टी खोलेर अगाडि आउन सक्थ्यो त? निषेध कसरी गरिएको छ? निषेध त सुन्न, तपाईँ गएर चाहिँ निर्वाचन आयोगमा हेर्नुहोला, हामीले पनि गयौँ। उनीहरूले के भने गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता नमानिकन तपाईँ दल दर्ता गर्न सक्नुहुन्न भनेर हामीलाई मात्रै होइन, प्रकाश कोइरालाको राष्ट्रिय काङ्ग्रेस त्यसलाई पनि निषेध गरियो, हामीलाई पनि निषेध गरियो, धेरै मान्छेलाई निषेध गरिएको छ। त हामीलाई हाम्रो उद्देश्य नराखेर बनाएको सङ्गठन हेर्नुहोस्, कमल थापाजीहरूले के गरेर दर्ता गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा गर्नुभयो। तर हामीलाई र कानुनी व्यवस्था चाहिँ के छ निर्वाचन आयोगको भने सकेपछि हामीले दर्ता गर्न पाएनौँ, त्यसकारण हामीले यसलाई निषेध भनिरहेका छौँ। र अस्ति पनि तपाईँको चाहिँ प्रधानमन्त्रीले एउटा सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ पनि त हामीलाई दमन गर्ने कुराहरू गरियो। तर जनता अन्तिम शक्ति हो, जनता निर्णायक हो, जनता जनार्दन हो र जनताको शक्तिको अगाडि कुनै पनि यस किसिमका बेइमानी अपराधीहरूको शक्तिलाई परास्त गर्न जनताले सामर्थ्य राख्दछ। त्यसकारण मेरो प्रधानमन्त्रीलाई के भनाइ छ भने देश सबैको तपाईँको साझा हो र देशको वास्तविक समस्या के हो, कृत्रिम समस्या खडा गर्ने होइन कि वास्तविक समस्यालाई हामीले पहिचान गरेर सबै एउटा टेबलमा बसेर तपाईको यो देशको समस्या समाधान गरौँ, यो देशको समृद्धि, यो नेपाली जनताको हितमा काम गरौँ भन्ने हाम्रो उहाँहरूलाई सुझाव छ। यदि गर्नुहुन्न भने बागमतीमा धेरै पानी बगिसकेको छ, नेपाली जनताले यिनका कुकृत्यहरू, यिनका तपाईँको चाहिँ बदमाशीहरू, यिनका अपराधहरू, यिनका बेइमानीहरू एक पहिचान गरिसकेको छ। यी मुद्दा लिएर हामी जनतामाझ गइरहेका छौँ, जनतालाई जागरुक बनाइरहेका छौँ र अहिले युवाहरू जुर्मुराइरहेको अवस्था हो र क्रमशः सारा नेपाली सडकमा आएर सिंहदरबार घेरेर, बालुवा टार घेरेर जनताले आफ्नो अधिकार स्थापित गर्छन् र आफ्नो मूल्य मान्यता, आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो धर्म, सम्पदा, सभ्यता, इतिहास आफ्नो कायम गर्छन्। र यो दिन यसैको तपाईँको चाहिँ सङ्घर्षको दौरानमा हामी लागिरहेका छौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।